हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मैले BBS सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्स फर बिजनेस च्याप्टर 1 को पार्ट 3 एन्ड लास्ट भिडियो लिएर आएकी छु। च्याप्टर 1 को आजको टपिकमा चाहिँ दुईवटा टपिक हामीले कभर गर्नेछौँ र एउटा टाइप्स अफ म्याक्रो इकोनोमिक्स, अर्को भनेको लिमिटेसन अफ म्याक्रो इकोनोमिक्स। अब हामी टाइप्स अफ म्याक्रो इकोनोमिक्सतर्फ लागौँ। टाइप्स अफ म्याक्रो म्याक्रो इकोनोमिक्सभित्र चाहिँ तीनवटा टाइप्स छ। एउटा म्याक्रो स्ट्याटिक, अर्को भने कम्पेरेटिभ, अर्को भने म्याक्रो डाइनामिक। अब चाहिँ हामी फर्स्टमा म्याक्रो स्ट्याटिक एनालाइसिसमा जाम। म्याक्रो स्ट्याटिक एनालाइसिस भनेको चाहिँ इट एक्सप्लेन्स द फाइनल पोजिसन अफ इक्विलिब्रियम अफ द होल इकोनोमी एट अ पार्टिकुलर पोइन्ट अफ टाइम. It shows a stationary picture of the economy as a whole. It also investigates the relation between macroeconomic variables in the final position of equilibrium. Macrostatic एनालाइसिसले चाहिँ जस्ट एज अ नर्मल म्याक्रो इकोनोमिकको डेफिनेसन जसरी नै एउटा पोइन्ट अफ टाइममा नै यसले एउटा इक्विलिब्रियम चाहिँ यसले एक्सप्लेन गर्छ र त्यो इक्वेसनलाई चाहिँ के भन्छ, द फलोइङ इक्वेसन रिप्लेट्स द फाइनल पोजिसन अफ इक्विलिब्रियम। र त्यो पोइन्टलाई चाहिँ y = C + I। y भनेको एग्रिगेट इन्कम, C भनेको एग्रिगेट कन्जम्सन, I भनेको एग्रिगेट इन्भेस्टमेन्ट। र अब यसको फिगरतर्फ लागौँ। र यसमा चाहिँ हाम्रो एक्स एक्सिसमा नेसनल इन्कम हुन्छ र वाइ एक्सिसमा कन्जम्सन एन्ड इन्भेस्टमेन्ट हुन्छ। फर्स्टमा चाहिँ 45 डिग्री हुन्छ भनेर चाहिँ हामीहरूले सुरुमा लाइन तान्ने 45 डिग्री। अनि एउटा चाहिँ फर्स्टमा चाहिँ कन्जम्सन र इन्भेस्टमेन्टको समिसन भनेको हामीहरूको एग्रिगेट डिमान्ड, अनि y = C + I भनेको चाहिँ एग्रिगेट सप्लाई। जुन पोइन्टमा आएर चाहिँ नेसनल इन्कमले चाहिँ टच गर्छ त्यो पोइन्टलाई चाहिँ इक्विलिब्रियम पोइन्ट भनिन्छ। र त्यही पोइन्ट जति बेला आउँछ नि एग्रिगेट सप्लाई र एग्रिगेट डिमान्ड चाहिँ जुन पोइन्टमा एट द सेम पोइन्ट अफ टाइममा आएर मिट हुन्छ नि त्यो पोइन्टलाई नै म्याक्रोस्ट्याटिक एनालाइसिस भनिन्छ। एज aggregate demand and aggregate supply refers to the same point of time, it is macrostatic analysis. अब कम्पेरेटिभ म्याक्रोस्ट्याटिकमा जाम। कम्पेरेटिभ भन्ने बित्तिकै यो चाहिँ सिफ्टवाला केस हो। सिफ्टवाला इट इज कन्सर्न विथ द कम्पेरेटिभ स्टडी अफ डिफ्रेन्ट इक्विलिब्रियम position attained by the economy as a result of change in macroeconomic variables. It compares the new and old equilibrium attained by the economy, but it does not deal with the transitional period and process involved in the movement from one equilibrium point to another. यसमा चाहिँ नि कम्पेरेटिभ सिफ्ट हुन्छ, इक्विलिब्रियम पोइन्ट नै सिफ्ट हुन्छ भन्ने त्यस्तो टाइपकोलाई चाहिँ कम्पेरेटिभ म्याक्रोस्ट्याटिक एनालाइसिस भनिन्छ। र अघिको जस्तै सेम फिगर सेम, तर यति बेला चाहिँ पहिला ओरिजिनल इक्विलिब्रियम पोइन्ट यहाँ थियो भने पछितिर सिफ्ट भएर यहाँनिर जान्छ। के को कारणले गर्दाखेरि, समथिङ चेन्ज इन इन्भेस्टमेन्टको कारणले गर्दाखेरि। अब द कम्पेरेटिभ स्टडी अफ टु इक्विलिब्रियम पोइन्ट्स E1 and E2 is called comparative macrostatic analysis, but it does not explain the process through which new equilibrium is obtained. तर कहाँबाट चाहिँ यो नयाँ इक्विलिब्रियम आएको हुन्छ त्यो कुरा चाहिँ यसले यो कम्पेरेटिभ म्याक्रोस्ट्याटिकमा चाहिँ एक्सप्लेन गरिएको छैन। न्यू र ओल्डलाई जस्ट कम्पेयर मात्रै गर्छ यो कम्पेरेटिभ म्याक्रो इकोनोमिक स्ट्याटिक एनालाइसिसले। अब म्याक्रोडाइनामिक एनालाइसिस। म्याक्रोडाइनामिक एनालाइसिस भन्ने बित्तिकै डाइनामिक भन्ने बित्तिकै चेन्जेस, र जति बेला चेन्जेस हुन्छ त्यस्तो टाइपकोलाई चाहिँ म्याक्रोडाइनामिक एनालाइसिस भन्छ। इट इज द स्टडी अफ द प्रोसेस बाई विच द इकोनोमी मुभ्स फ्रम वान इक्विलिब्रियम पोइन्ट टु एनदर एज अ रिजल्ट अफ चेन्ज इन म्याक्रो इकोनोमिक भेरिएबल्स। यसमा पनि एज अ सेम नै हुन्छ। कन्जम्सन एन्ड इन्भेस्टमेन्ट वाइ एक्सिसमा हुन्छ र एक्स एक्सिसमा
नेसनल इन्कम हुन्छ। र जति बेला चाहिँ अब यहाँदेखि नि यहाँसम्म चाहिँ यहाँ इवानसम्म हुनलाई कति जति चेन्ज आएको छ, यही मोमेन्टलाई नै हामीहरूले म्याक्रोडाइनामिक एनालाइसिस भन्छौँ। अब यो फिगरको डिटेलमा चाहिँ अब यो वाइ भनेको सी प्लस आई भनेको एग्रिगेट सप्लाई हो, सी प्लस आई प्लस चेन्ज इन इन्भेस्टमेन्ट भनेको एग्रिगेट डिमान्ड हो भनेर यो चाहिँ यु क्यान एक्सप्लेन। र आजको लास्ट टपिक रहेको छ हाम्रो लिमिटेसन अफ म्याक्रो इकोनोमिक्स। म्याक्रो इकोनोमिक्सको चाहिँ लिमिटेसन के छन्? फर्स्टमा डिपेन्डेन्स अन इन्डिभिजुअल युनिट्स। Several conclusions of macroeconomics are based on the sum total of individual units. In fact, it is not correct because what is true for individuals may not necessarily be true for the whole economy. For example, an individual saving may be good for his future, but if everybody starts saving, the aggregate demand will fall, causing reduction in national income. यो म्याक्रो इकोनोमिक्स चाहिँ डिपेन्डेन्स इन्डिभिजुअल युनिट्समा त हुन्छ भनेको छु, तर यही कुरा नै सेभरल कन्क्लुजन अफ म्याक्रो इकोनोमिक्स आर बेस्ड अन द सम अफ टोटल। यो म्याक्रो इकोनोमिक्स नै के को सममा टोटलमा चाहिँ बेस गरेको छ एज इकोनोमी होल भन्ने बित्तिकै त्यो सम अफ इन्डिभिजुअल युनिट्सकोमा। तर यो करेक्ट हुन जान सक्दैन, किन भन्दाखेरि चाहिँ अब एकजनाले सेभिङ गरेको मा त उसलाई पो त त्यो फाइदा भयो त, तर त्यो एज अ होल नेसनलको इन्कममा हेर्दाखेरि त्यो त अब नेसनल इन्कमलाई त त्यो बेफाइदा भयो नि त नि। त्यही भएर अर्को चाहिँ डिफ्रेन्ट इफेक्ट्स अफ एग्रिगेटको इफेक्ट्सहरू कस्तो कस्तो हुन्छ। एनदर डिफिकल्टी इन द स्टडी अफ म्याक्रो इकोनोमिक्स, it does not study the different effects of an aggregate on different sector of an economy. For example, rise in price level benefits the traders and industrialists, but the wage earners are not. जस्तो कि यसले त स्टडी त गर्न त गर्छ एग्रिगेटको, तर यसले चाहिँ त्यो जस्तो कि एक्जाम्पल्समा चाहिँ प्राइस लेभल त्यो ट्रेडर्सहरूको इन्डस्ट्रीहरूले प्राइस लेभल बढायो भने त त्यो जसले चाहिँ दिनकै दिन लेबर्सहरूको त अर्निङ त बढ्दैन नि त, उनीहरूले आज त्यति नै भनेर पाइरहेको हुन्छ नि त वेजेस। अनि यसले चाहिँ त्यो पुरै यति जति लाग्छ भनेर चाहिँ त्यो इम्प्याक्ट पार्छ कि पार्दैन भन्ने पनि इफेक्ट पारिरहेको हुन्छ। लिमिटेड एप्लिकेसन। Another limitation of macroeconomics is that most of the models relating to it have only theoretical significance. They have very little use in practical life. Moreover, it is very difficult to measure various aggregate of macroeconomics ले त एज अ लार्ज नै भनेर सबैको नै स्टडी गर्छ भनेर यो थ्योरिटिकली चाहिँ युज हुन्छ भने यो रियल प्र्याक्टिकल लाइफमा चाहिँ युज खासै हुँदैन। It ignores the contribution of individual units. Macroeconomic analysis throws only on the functioning of the aggregates. However, in real life, the economic activities and decisions taken by individuals units on private level have their effects on the economy as a whole. Such effects are not known by the study of macroeconomic alone. यो यसले चाहिँ इन्डिभिजुअल युनिट्सको चाहिँ कन्ट्रिब्युट कति छ के छ भन्ने कुरा चाहिँ स्टडी गर्दैन, एज अ होलको बारेमा चाहिँ स्टडी गर्छ। यसले चाहिँ इग्नोर गरिरहेको हुन्छ इन्डिभिजुअल युनिट्सलाई। थ्याङ्क यू फर वाचिङ द भिडियो।